हेलो एभ्रिवान, नमस्ते। आज म तपाईँहरूमा यो सुन्दर फ्लोटिङको जग्गा लिएर उपस्थित भइसकेको छु। लोकेसनको कुरा गर्नुहुन्छ भने भक्तपुर चाकुनारायण नगरपालिका वार्ड नम्बर 6 यो तेलकोटबाट चाहिँ नगरकोट पुरानो गैरी गाउँको बाटो हुँदै पुरानो बाटो नगरकोट बसपार्कमा निस्किने यस बाटोभन्दा मात्र 100 मिटर माथिको यस सुन्दर फ्लोटिङको जग्गा हजुरहरूले देख्न सक्नुहुन्छ। यस फ्लोटिङबाट काठमाडौँ भ्यालीको पुरा एकदम रमणीय भ्यू देख्न सकिन्छ। त्यसै गरी यता हेर्नुहोस् हजुरले यो तल पालुबारी, पालुबारीको फाँटहरू, त्यसै गरी साँखु, सुन्दरी जल, नयाँ पार्टी हुँदै हजुरले यो गोकर्ण, बौद्ध, जोरपाटीदेखि लिएर चाकुनारायण सम्पूर्ण भागको चाहिँ तपाईँले चाहिँ यो सुन्दर फ्लोटिङबाट चाहिँ तपाईँले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यस जग्गाको मुख्य विशेषता भनेको यो नजिकै यो जुन तपाईँले यो ब्लु कलरको कडा देखिराख्नु भएको छ त्यो समाजको एउटा घर हो। यो समाज घर यो सरकारी पत्ती जग्गा मुनिबाट पुरै पत्ती जग्गा भएकोले चाहिँ यो पुरै काठमाडौँ भ्याली देख्न सकिने। त्यसै गरी यो पत्ती जग्गा जुन पत्ती जग्गा छ यहाँ चाहिँ तपाईँको 108 फिटको गौतम बुद्ध 84 गौतम बुद्धको चाहिँ यहाँ मूर्ति बन्ने भएकोले भक्तपुरको सागा जस्तै एकदम पतिको लागि पर्यटकीय स्थल पनि बन्ने चाहिँ ठुलो सम्भावना रहेको। सम्भावना मात्रै नभएर यसको लागि प्रदेशले बजेट पनि छुट्याइसकेको छ। प्रदेशको बजेटमा 108 फिटको चाहिँ गौतम बुद्धको मूर्ति बन्ने र पछि फ्युचरको लागि बस्न होटल व्यवसाय गरेर बस्न, व्यापार व्यवसाय गरेर बस्नको लागि पनि एकदम उपयुक्त र घरै बनाएर बस्नको लागि पनि एकदम उपयुक्त। हाइटमा डाँडामा यो एकदम सुन्दर जग्गा मात्र आनाको 10 लाखमा लिएर मैले उपस्थित भइसकेको छु। यदि हजुरहरू यस जग्गामा भिजिट गर्न चाहनुहुन्छ, यस जग्गामा सुन्दर घर बनाएर हावा खाँदै एकदम राम्रो फ्रेस वातावरणमा तपाईँको बिजुली, ढल, पानी, बत्ती सबैको सुविधा सम्पन्न यस प्लटिङको जग्गा लिएर तपाईँ घर बनाएर बस्न सक्नुहुन्छ। त्यसै गरी बेच्दा पनि राम्रो फाइदा हुने यसको मैले भनिहालेँ। 84 बुद्धको चाहिँ मूर्ति बन्दै गरेको हुनाले चाहिँ यसको स्कोप पनि एकदम धेरै रहेको छ। पछि भाउ बढ्ने पनि चान्स एकदम धेरै रहेकोले चाहिँ तपाईँहरू यस जग्गामा घर बनाएर बस्न वा फाइदा खाएर बेच्नको लागि पनि उपयुक्त यस जग्गा। यदि तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भने कृपया नमस्ते रियल इस्टेटलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।